नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। रातारात प्रधानमन्त्री केपी शर्मा ओलीको खतरा घोषणा। उप प्रधानमन्त्री राजेन्द्र महतोलाई पदबाट हटाए। देउवा प्रचण्ड र नेपाल बीच प्रदेश सरकारका विषयमा छलफल सुरु। फेरि हाम्रा विरुद्ध अनर्गल प्रचार सुरु भयो। घनश्याम भुषाल। सर्वोच्चको रिटबाट हस्ताक्षर फिर्ता नलिन माधव नेपाल समूहको निर्णय। स्वास्थ्य मन्त्री तामाङले सार्वजनिक गरे सम्पत्ति विवरण। मेरो प्राथमिकता नेपालीलाई कोरोना कहरबाट मुक्त गर्ने हो। स्वास्थ्य मन्त्री। व्यवस्था नै विघटनतर्फ लैजाने प्रयत्न भइरहेको छ। बाबुराम भट्टराई। खनाल नेपाल पछिको निष्कर्ष पार्टी एकताका निम्ति ओलीबाट इमान्दारीपूर्वक प्रस्ताव आएन। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट दर्ता। प्रदेशसभामा बैठकमा ठाकुर महतो पछि उपस्थित नहुने। अब सुन्नुहोस् पुरा समाचार। ओलीले भनेको जेठ 3 र नेपालले खोजेको जेठ 2 मा के फरक छ? गत फागुन 23 मा सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेको माधव कुमार नेपाल पछिले निरन्तर एउटा माग राख्दै आएको छ। पार्टीका संरचनालाई 2074 जेठ 2 को अवस्थाबाट क्रियाशील बनाउनु पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राति एकताका लागि भन्दै 6 बुँदे प्रस्ताव घोषणा गरे। त्यसमा नेकपा एमालेको पार्टी संरचनालाई मूलत 2074 जेठ 3 मा फर्काउने प्रस्ताव गरिएको छ। नेकपा एमालेलाई 2074 साल जेठ 3 गते पूर्वको अवस्थामा अगाडि बढाइनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्य मध्ये एकताको पक्ष उभिनु भएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीको संरचना गतिशील हुनेछन्। ओलीले अघि सारेको प्रस्तावको पहिलो नम्बरमा भनिएको छ। झट्ट हेर्दा सो प्रस्तावले माधव नेपालको माग पूरा गरिएको देखिन्छ। तर एक दिनको अन्तर भए पनि 2074 जेठ 2 र जेठ 3 को संरचनामा एमाले केन्द्रीय कमिटी भित्रको सन्तुलनलाई प्रभावित पार्ने अन्तर रहेको नेताहरूको भनाइ छ। माओवादीको एकीकरण पूर्व अर्थात् जेठ 2 गते एमालेको केन्द्रीय कमिटीमा 203 सदस्य थिए। कारबाहीमा परेको र मृत्युको कारणले त्यो संख्या घटेर 197 समिति भएको थियो। एकताका लागि भएको सहमति अनुसार एमालेको भागमा 242 जना सदस्य परेका थिए भने माओवादी केन्द्रलाई 200 सदस्य पर्ने गरी 442 सदस्य रहेको केन्द्रीय समिति बनाउने सहमति भएको थियो। त्यस अनुसार जेठ 3 मा एमालेको केन्द्रीय कमिटीमा 44 सदस्यहरू थपिएका थिए। त्यसरी थपिएका सदस्यमा नेपाल पक्षका 14 जना मात्र र बाँकी ओली पक्षका रहेका नेताहरूको भनाइ छ। एक केन्द्रीय सदस्यका अनुसार पुराना सदस्य मध्ये माधव नेपाल पक्षका 92 जना थिए। जेठ 2 को अवस्थामा दुवै पक्ष बीचको केन्द्रीय कमिटीको संख्या हाराहारी जस्तै थियो। जेठ 3 मा थपिएका सदस्यहरूले पार्टीभित्रको आन्तरिक सन्तुलनमा अध्यक्ष झन्नै मजबुत हुनुभएको थियो। एक केन्द्रीय सदस्यले भने त्यसरी थपिएका नेता नेपाल पक्षका 14 मध्ये पनि 3 जनाले गुट परिवर्तन गरेर ओलीतर्फ लागिसकेका छन्। जेठ 3 लाई आधार मानेर जाने हो भने पार्टीभित्र नेपाल पक्ष झनै कमजोर हुने देखिन्छ। पछिल्लो समयमा पनि नेता नेपालसँग नजिक रहेका दैलेखका विष्णु रिजाल, जाजरकोटका गोविन्द विक्रम शाह र ताप्लेजुङका तिल बहादुर मेयाङ्बो ओलीतर्फ खुलेरै लागेका छन्। नवौं महाधिवेशनको समयमा निर्वाचित भएको केन्द्रीय कमिटीको शक्ति सन्तुलनमा ओली र नेपाल पक्ष करिब करिब बराबरीको हैसियतमा रहेका छन्। महाधिवेशनको नतिजा अनुसार केन्द्रीय कमिटीका केही संख्याले मात्र ओली अघि हुनुहुन्थ्यो। पोलिट ब्युरो सदस्य विजय पौडेलले भने स्थायी कमिटी र पोलिट ब्युरोमा नेपाल पक्ष बहुमतमा रहेको थियो। केन्द्रीय कमिटीमा थोरै अन्तर हुँदा विवादमा बेला एजेन्डा अनुसार केही संख्या तलमाथि हुँदा अध्यक्ष अल्पमतमा पर्ने सम्भावना थियो। त्यसैले ओलीले जेठ 3 को कुरा गरेर बहुमत कायम राख्न खोज्नु भएको हो। जहिले पनि माधव नेपालसँग पदेन सहित 12 जना स्थायी समिति सदस्य छन्। पोलिट ब्युरोमा पनि माधव नेपालको बलियो अवस्था थियो। जेठ 3 मा फर्किँदा पनि अध्यक्ष ओलीले माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय कमिटी तथा स्थायी कमिटीमा राख्नुपर्ने शर्त राखेका छन्। नेपाल पक्ष त्यस प्रस्तावमा सहमत छैन। नेकपा हुँदाको स्थायी कमिटीमा रहेका 4 पूर्व माओवादी नेताहरू ओलीसँग छन् भने ओलीले माओवादीबाट आएका 23 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। फागुन 28 मा अध्यक्ष ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको मात्रै बैठक राखेर पूर्व माओवादी नेताहरूलाई स्थायी कमिटी र केन्द्रीय कमिटीमा मनोनयन गरेका थिए। तीमध्ये रामबहादुर थापा,
टोपबहादुर रायमाझी लेखराज भट्ट र मणि थापालाई स्थायी समितिमा पनि चयन गरेका हुन्। ओलीले भने अनुसार पूर्व माओवादीलाई पनि केन्द्रीय कमिटी र स्थायी कमिटीमा राख्ने हो भने 2077 फागुन 28 गते ओली पक्षले गरेको केन्द्रीय कमिटी र स्थायी कमिटी सोध समावेश हुन्छ। नेपाल पक्षका एक नेताको तर्क छ, त्यसैले हिजोको प्रस्ताव अनुसार त 2074 जेठ 2 होइन 2077 फागुन 28 मा पुगिन्छ। एमाले नेता देवबहादुर भुसालले एकता हुनु पूर्वको एमाले मिल्ने कि नमिल्ने भन्ने प्रश्न नै अहिलेको विवादको मुख्य विषय भएको बताउँछन्। एकता हुनु पूर्व एमालेको जुन संरचना थियो त्यो फर्किने कि नफर्किने भन्ने हो। त्यसमा फर्केर छलफल गरेपछि थपिएका साथीहरूलाई राख्न सकिन्छ र पूर्व माओवादीबाट आएकालाई पनि थप्न सकिन्छ उनले भने। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। माधव नेपाल समूह विभाजनको अस्त्र बन्दै ओलीको 6 बुँदे प्रस्ताव राखिएको छ। नेकपा एमाले जारी अन्तर सङ्घर्ष कसरी हल गर्ने भन्ने विषयमा फरक धारणा राख्दै आएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको 6 बुँदे प्रस्तावले विभाजन ल्याउने सङ्केत देखिएको छ। अध्यक्ष ओलीको विज्ञप्ति आउने बित्तिकै नेपाल समूहका नेताहरूले व्यक्त गरेका प्रारम्भिक प्रक्रिया हेर्दा उनीहरूका धारणा निकै फरक देखिन्छन्। अध्यक्ष ओलीको प्रस्तावलाई कसैले सकारात्मक बनाएका छन् भने कसैले स्पष्ट रूपमा विरोध गरेका छन्। एउटै समूहका कुनै नेताले यो प्रस्तावले वार्ताबाट समस्या समाधान गर्न ढोका खुलेको बताएका छन् भने अरूले यसमार्फत ओलीले 2074 जेठ 2 गतेमा नफर्किने घोषणा गरेको प्रतिक्रिया दिएका छन्। फागुन 23 गते सर्वोच्च अदालतले माओवादी केन्द्रसँग भएको एकतालाई भङ्ग गरेपछि पार्टी 2074 जेठ 2 को अवस्थामा पुगेकाले त्यसै अनुसार पार्टीको सङ्गठन बिउताउनु पर्ने माग नेपाल पक्षले गर्दै आएको थियो। प्रधानमन्त्री ओलीले गरेको प्रस्तावमा माओवादीले छाडेर आएको रामबहादुर थापा बादल सहितको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी र केन्द्रीय कमिटीलाई अघि बढाउने बताएका छन्, जसले प्रधानमन्त्री ओलीको पार्टीमा रहेको बहुमतलाई अझै बढाउने छ, जुन कुरा नेता नेपाल चाहिँदैन। नवौं महाधिवेशनमा ओलीसँग बराबरीको हैसियतमा रहेका उनी प्रधानमन्त्री ओलीलाई पार्टीभित्र टक्कर दिन सक्ने हैसियतमा रहिरहन चाहन्छन्। यसअघिदेखि नै नेपाल समूहका नेताहरूमा एमालेसँग सम्बन्ध कस्तो हुने र कसरी अघि बढ्ने भन्ने विषयमा मतान्तर रहँदै आएको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो प्रस्तावले नेकपा एमालेमै रहने खोज्नेहरूका लागि फेस सेभिङ दिएको छ भने यसअघि कडा उडान लिएकाहरूलाई पनि नयाँ दल गठनको प्रक्रियामा जानका लागि बाटो खोजिएको छ। त्यसो त प्रधानमन्त्री ओली पनि माधव कुमार नेपाल, झलनाथ खनाल र भीम रावल बाहेकका नेताहरू फर्किउन भन्ने चाहन्छन्। त्यसैगरी नेता नेपाल पनि अब ओलीसँगै रहेर काम गर्न सकिँदैन भन्दै उनीहरूसँग सहयात्रा तोड्ने मन स्थितिमा रहेका छन्। तर आफैले स्थापना गरेको एमाले विभाजनको आरोप पनि आफ्नो टाउकोमा नआओस् भन्ने चाहन्छन्, जसका कारण उनीहरूले आफ्नो तर्फबाट पार्टीबाट पूर्ण विच्छेद गरेको कदम चाल्न चाहेका छैनन्। तर उनीले विभिन्न जिल्लामा निर्माण गरेका समानान्तर जिल्ला कमिटीहरू नयाँ दल बनाउने अभ्यास स्वरूप नै गरिएको सोही समूहका नेताहरूको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको फैसला आउने बित्तिकै नेता नेपालले नयाँ राजनीतिक दल घोषणा गर्ने नेताहरूले बताउने गरेका छन्। ठ्याक्कै भन्ने हो भने केही प्राविधिक विषयहरूका कारणले मात्र दुवै पक्ष अहिलेसम्म एउटै दलमा रहेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा नेता नेपालको नेकपा एमालेको सांसदको हैसियतमा हस्ताक्षर गरेका छन्। अर्को दल गठन गर्ने बित्तिकै दल त्याग गरेको ठानिन्छ। प्रतिनिधि सभा पुनर्स्थापन भएको अवस्थामा सांसद पद पनि तत्काल गुम्नेछ। जसरी पनि ओलीलाई सत्ता बाहेक पुर्याउने नेता नेपालको कोसिसमा धक्का लाग्नेछ। नेता नेपाल समूहका रहेका कार्यकर्ता पङ्क्ति उनीहरूसँग जाँदा त्यसले आगामी चुनावमा पार्ने असरको कारण ओलीले केही प्रभावशाली युवा नेता सहित कार्यकर्तालाई आफू निकट राख्न प्रयासरत छन्। मध्यवर्गीय ती नेताहरूको समूहसँग ओली पक्ष निरन्तर अनौपचारिक संवाद रहेको छ। अनौपचारिक रूपमा हुने यस्ता संवादहरूलाई ओली पक्ष जेठ 2 मा फर्किने तयार हुँदा, तर यस्तो अवस्थामा नेता नेपालले त्यो प्रस्ताव अस्वीकार गरे पनि क्रम गरेर जाने सक्ने वा नसक्ने भन्ने विषयमा चासो रहने गरेको थियो। नेता नेपालले भने 2074 जेठ 2 गते फर्किने प्रस्ताव पनि असान्दर्भिक भइसकेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन र माधव नेपाल, झलनाथ खनाल, भीम रावल सहितका नेताहरूलाई कारबाही गरेसँगै सो प्रस्तावको औचित्य सकिएको नेता नेपालले बताउँदै आएका छन्। नेपाल समूहमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल, वेदराम भुसाल, जगन्नाथ खतिवटा, डाक्टर विजय पौडेल, राजेन्द्र राई, कुमारी झाँक्री लगायतका नेताहरू उनीसँग सम्झौता गरेर एमाले फर्कन नहुने पक्षमा छन्। तर योगेश भट्टराई र गोकर्ण विश्व लगायतका नेताहरू ओलीप्रति नरम देखिन्छन् भने सुरेन्द्र पाण्डे, घनश्याम भुसाल लगायतका नेताहरू अझै पनि
मझधारमा देखिन्छन्। भट्टराईले ओलीको प्रस्तावको स्वागत नै गरेका छन् भने घनश्याम भुसालले अध्ययन र छलफलपछि प्रतिक्रिया दिने बताएका छन्। तर बेदुराम भुसाल, झाँक्री खतिवडा लगायतले त्यसको प्रश्न शब्दमा विरोध गरेका छन्। माधव नेपाल समूहलाई विभाजन गर्न सकेको खण्डमा अदालतबाट प्रतिक्रिया सभा पुनःस्थापना भएको अवस्थामा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा बहुमत पुग्नबाट रोक्न सक्ने ओलीको रणनीति हो। त्यसकै लागि उनले यो अस्त्र फ्याँकेको नेपाल समूहका एक नेताले बताए। देउवालाई बहुमतबाट रोक्न सक्दा आफै प्रधानमन्त्री रहिरहने र त्यसबाट राजनीतिक रूपमा आफ्नो हातमाथि पार्ने ओलीको आकलन छ, जसकारण उनी आजको घोषणा गर्न तयार भएको देखिन्छन्। त्यसलाई उनी पक्षका नेताहरूले ओलीले एक असाधारण कदम चालेको रूपमा व्याख्या गरेका छन्। त्यसबाट उनले कार्यकर्ता पङ्क्तिमा पनि पार्टी अध्यक्षले पार्टी एकता कायम राख्न सक्दो प्रयास गरेको सन्देश दिन खोजेको समेत देखिन्छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।